कोही प्रतिदिन क्वेसनहरू गर्दाखेरि हाम्रो त्यो सानो सानो क्वेसनले मम्मीलाई चाहिँ एकदमै धेरै पीडा हुँदो रहेछ कि एन्सर दिनलाई. त्यो बेलामा हामीले बुझेनौँ तर अहिले थाहा भयो कि हुँदो रहेछ भनेर. अनि अङ्कलहरू, मेरो अङ्कल काकाहरू सबैजना दसैँमा घर आउनुहुन्थ्यो, घर परिवारहरूसँग दसैँ तिहार चाडपर्वहरू मनाउनलाई आउनुहुन्थ्यो. हामी चाहिँ मम्मीलाई भन्यौँ किन आउनु भएन हाम्रो ड्याडी, मम्मी देखाउनु न ड्याडी कस्तो हुनुहुन्छ भनेर भन्दाखेरि ड्याडीको चार पाँचवटा फोटोहरू थियो रहेछ मम्मीसँग. मम्मीले देखाउनुहुन्थ्यो हामीलाई फोटो अनि भन्नुहुन्थ्यो कि के अरे ड्याडीको नाक हेरेर त ठ्याक्कै तिम्रो जस्तो छ, मुख हेरेर तिम्रो जस्तो छ, हाँस्दाखेरि मुस्कान तिम्रो जस्तो छ भन्नुहुन्थ्यो. तर एक्ज्याक्ट छोरीमा सेम त हुँदैन, तर मम्मीले चाहिँ म र मेरो बहिनीको अनुहारमा आफ्नो ड्याडीलाई देख्नुहुँदो रहेछ हाम्रो ड्याडीलाई. अनि त्यो त्यसरी हाम्रो बाल्यकालहरू बित्दै गयो. पुलिसहरू सेनाहरू आउँथ्यो कति धेरै, त्यो बेलामा एकदमै डर लाग्थ्यो हामीलाई. आएर ड्याडीको सामानहरू लिएर जाने, फोटोहरू सबै लिएर जाने, बुकहरू लिएर जाने, मम्मीलाई थर्काउने, के भन्ने गर्नुहुन्थ्यो. चार पाँचवटा फोटो त थियो तर हामी कता कता लुकाएर राख्थ्यौँ. मलाई अझै याद छ मम्मीले त्यो घरभन्दा पछाडिको उसमा खाल्डो खनेर प्लास्टिकमा बेरेर फोटो लुकाउनु भएको थियो, तर पुलिसहरूले त्यो पनि थाहा पाएर लिएर गए. मेरो ड्याडी माओवादी भएकै कारण, जनयुद्धमा गएकै कारण, देशमा देशको मुहार फेर्नलाई गएकै कारणले हामीले बालकृष्ण ढुङ्गेलको छोरी भएर नै हामीले ड्याडीको फोटो पनि हेर्न, अब सँगै हुने त कुरै छोडिदिनुहोस्, फोटो पनि हेर्न पाउँदैनथ्यौँ. त्यसरी नै हाम्रो बाल्यकालहरू बित्दै गयो. एक दिन मम्मीले के भन्नुभयो भने घरभन्दा यतापट्टि एउटा ठुलो ढुङ्गा थियो, हाम्रो ढुङ्गामा बसेर गुगर्दाखेरि चाहिँ बस्दाखेरि चाहिँ तिमीहरूको ड्याडी आउनुभयो भने ऊ त्यो डाँडाको बाटोबाट आउनुहुन्छ भन्नुहुन्थ्यो. हामीहरू बहिनी र म अनि कहिले त्यो ढुङ्गामा बस्थ्यौँ. स्कुल जाने टाइममा स्कुल जान्थ्यौँ, राति त राति भइहाल्यो, त्यो ढुङ्गामा बस्थ्यौँ र ड्याडी कहिले आउनुहुन्छ भनेर कुरेर बस्थ्यौँ. त्यहीँ बा त्यहाँनिर त्यतैपट्टि फर्केर हेरेर बस्थ्यौँ. त्यस्तै गरी हाम्रो बाल्यकालहरू बित्दै गयो. एक दिन पुलिसहरू आएर हामीलाई अर्को गाउँमा लग्छु, सरले बोलाउनु भएको छ तिमीहरू हिँड भनेर मम्मीलाई छर्काउँदै के गर्थे, जबरजस्ती लग्न कोसिस गर्यो. बहिनी र म सानैदेखि धेरै रोयौँ, हामी एकदमै रोएको बेला खै के भएर त्यसपछि आधी घन्टा जति हिँडेपछि पुलिसले हामीलाई जाऊ तिमीहरू फर्केर भनेर छोड्थ्यो. त्यसको लगत्तै ड्याडी अब गाउँमा बस्न मेरो परिवारलाई सुरक्षित छैन भनेर हामीलाई काठमाडौँ बोलाउनु भयो. काठमाडौँ बोलाइसकेपछि पनि अब ड्याडी त जेलमा हुनुहुन्थ्यो, हामी राम्ररी बस्ने यहाँ कन्डिसन नै थिएन. त्यही भएर हामी चाहिँ पिए नेपाल भन्ने अर्फन हुन्छ, अनाथ आश्रम, इन्दिरा राणा मगर हुन्छ जसलाई हामीले चाहिँ आमा भनेर भन्छौँ, उहाँले चलाउनु भएको अनाथ आश्रममा गएर बस्यौँ. मम्मीले यता ज्याने काम गर्न थाल्नुभयो, गिटी बाल्नु बोक्ने कामहरू गर्न थाल्नुभयो. ड्याडी जेलमा हुनुहुन्थ्यो. सबै साथीहरू हाम्रो यसको मान्छेहरू चाहिँ त्यो बेलामा शनिबार जू घुम्न जान्थ्यो, जू फन पार्कहरू घुम्न जान्थ्यो, तर हामी चाहिँ ड्याडीलाई भेट्न जेलमा जान्थ्यौँ क्या. कस्तो पीडा त मनमा हुन्थ्यो, नरमाइलो लाग्थ्यो, तर उनी भइहाल्यो. अनि त्यसपछि त्यस्तो हुँदै गयो, दिनहरू त्यस्तै गरी बित्दै गयो. ड्याडी त्यसपछि पुलिसहरूले भन्थ्यो हामी ड्याडीलाई भेट्न जाँदाखेरि तिमीहरूको बाउ अब छुट्दैन, आँस मार्ने हुन्छ भन्थ्यो. अब उनीहरू जिस्केर भन्थ्यो कि के भन्थ्यो, हामीलाई एकदमै पीडा हुन्थ्यो. हामी मम्मीको दुईपट्टि हात समातेर रुन्थ्यौँ. मम्मीले केही होइन, अङ्कलहरूले जिस्काउनु भएको हो, त्यस्तो हुँदैन भनेर हामीलाई सम्झाउनुहुन्थ्यो. पछि ड्याडी छुट्नुभयो, हामी पनि अनाथ आश्रमबाट निस्क्यौँ. त्यसपछि पहिलो संविधान सभाको चुनावबाट निर्वाचित भएर सभासद भएर आउनुभयो ड्याडी. हामीले चाहिँ सोचेको थियौँ अब हाम्रो लाइफ राम्रो हुन्छ, अब सभासद भइसकेपछि त राम्रो हुन्छ भन्ने सोचेको थियो. स्कुलमा सरहरूले पनि अब त तिमीहरू स्कुल पढ्दैनौ, एकदमै राम्रो स्कुल पढ्न जान्छौ, आफ्नै घर हुन्छ, गाडी हुन्छ, कालो गाडी कारमा घुम्छौ तिमीहरू भनेर भन्नुहुन्थ्यो. हामीले त्यही आश गऱ्यौँ र ड्याडीलाई भन्यौँ. ड्याडी आउनुभयो. ड्याडी अब चाहिँ घर बनाउनु पर्छ है, हामी घर आफ्नै घरमा बस्ने, आफ्नै गाडीमा घुम्ने, राम्रो स्कुलमा पढ्ने भनेर भन्यो. तर ड्याडीले उता गाउँबाट चुनाव जिते सरी गाउँबाट चुनाव जितेर आएकै दिन चाहिँ सानो फ्यामिली मिटिङ जस्तो राखेर के भन्नुभयो भने मैले घर बनाउनलाई तिमीहरूलाई महँगो महँगो स्कुलमा हाल्नलाई, पढाउनलाई,
गाडी चढाउनले चुनाव जितेको होइन, मैले ओखलढुङ्गाको जनताको लागि भनेर चुनाव जितेको हो, उहाँहरूको आश छ म प्रति भनेर भन्नुभयो, हामीलाई रिस उठ्यो। किनभने अब हामीले त सोचेको अर्कै थियो, तर ड्याडीले अर्कै भन्नुभयो, रिस उठ्यो, अब नरमाइलो लाग्यो, ठिकै सम्छ भनेर भने ड्याडीले भन्नुभयो। गाउँको मान्छेहरू अझै पनि हिँडेर तिन चार दिन हिँडेर बल्ल काठमाडौँ आउनुपर्छ, कति गाह्रो छ, बिरामीहरू अस्पताल आउँदा आउँदै मृत्यु भएको अवस्थाहरू छ, त्यो सबैको उनीहरूको उहाँहरूको म प्रति धेरै नै आश छ, मैले त्यो पुरा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि त्यस्तै हुँदै गयो, अनि ड्याडीले चाहिँ अब के ड्याडीको चाहिँ के हुन्थ्यो भने, पहिला मान्छेहरूले नुन ढाकरमा बोकेर जान्थ्यो अरे, अनि ड्याडीको चाहिँ अरू केही नसके पनि ट्र्याक्टरसम्म चाहिँ म पुर्याउन कोसिस गर्छु भनेर त्यस्तै गर्दै लाग्नुभयो। ड्याडीले आफ्नो फ्यामिली भन्नुभएन, पर्सनल लाइफ भन्नुभएन, सो ड्याडीलाई पनि मन थियो होला हामीहरूसँग टाइम स्पेन्ड गर्ने, कसलाई मन हुँदैन, परिवारसँग राम्रोसँग बसौँ, फ्यामिलीसँग घुम्न जाउँ, आफ्नो छोरीहरूसँग टाइम स्पेन्ड गरौँ, धन सम्पत्ति कमाउँ भनेर, सबैले धन कमाउने र अर्कोलाई हुँदैन, धनी बन्ने र अर्कोलाई हुँदैन होइन। तर मेरो ड्याडीले आफ्नो रहर, छोराछोरीको, परिवारको, सबै रहरको केयर नगरेर देश र जनता भनेर हिँड्नुभयो, ओखलढुङ्गालाई विकास गर्नुभयो। अहिले त्यो बेला चाहिँ मलाई नरमाइलो लागेको थियो, तर अहिले सम्झिँदा चाहिँ मलाई राम्रो लाग्छ, किनभने जब म पहिला पनि गाउँ त गइरहेकै हो, तर मैले त्यस्तो वास्ता गर्दैन थिएँ, तर जब मैले टुवेल्भको एक्जाम दिएपछि छ महिना बिदा भयो, त्यसपछि म गाउँ जाँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने, मलाई कस्तो चाहिँ जुन त्यो ढाडेबाट ओह्रालो लागेपछि गाडीले हर्न बजाउँछ, अब गाउँको मान्छेहरूले थाहा पाओस् भनेर त्यो हर्न बजाउँदाखेरि चाहिँ यहाँ काठमाडौँको हर्न सुन्दा इरिटेट हुन्छ भने त्यहाँको हर्न सुन्दाखेरि चाहिँ मेरो ड्याडी बोलेको आवाज आएको जस्तो फिल भयो कि मलाई, किनभने ड्याडीले पनि जगेर चेष्टा भयो। काठमाडौँको धुलो धुवा हेर्दाखेरि मास्क लगाउने म, यस्तो सरले मुख छोप्ने म, तर त्यहाँको धुलो धुवामा मैले मेरो ड्याडीको मुस्कान, ड्याडीले गर्नुभएको त्यत्रो त्यागहरू, त्यत्रो दिन रात नभनिकन ओखलढुङ्गाको जनताको लागि गर्नुभएको त्यो राम्रो कामहरू, आफ्नो परित्यागहरू सबै देखेँ मैले, मलाई एकदमै खुसी लाग्यो। गाउँ गएँ, ड्याडीले लाहानदेखि लिची, आम, अम्बा अनि अनारको बिरुवाहरू ल्याएर एक घर एक लिची, एक घर एक अनार भन्दै सबै घरमा फलफुलहरू रोप्न लगाउनु भयो। फलफुलहरू बढ्दै थियो, पहिला वास्ता भएन, तर पछि चाहिँ जब म एक्लै गएँ, एक्लै भएपछि सबै कुरो याद हुँदो रहेछ। एक्लै गएपछि आँप फलेको देखेँ मैले, आँप फल्दाखेरि मैले मेरो ड्याडीको मुस्कान त्यो आँपको उसमा देखेँ, ड्याडीले त्यो लगेर गएको सबै थोक देखेपछि मलाई एकदमै खुसी लाग्यो, प्राउड फिल भयो। जुन बेला ड्याडीले म तिमीहरूलाई घर बनाउन सक्दिनँ भनेर भन्नुभएको थियो, त्यो बेला रिस उठेको, पछि आएर मलाई पछुतो भयो, म किन रिसाएछु भनेर मलाई त्यस्तो भयो। पछि गएर मैले थाहा पाएँ कि, त्यो बेला मैले थाहा पाएँ कि मेरो ड्याडीले जे गरिरहनु भएको रहेछ, राम्रो गर्नु भएको रहेछ भनेर मैले त्यो बेला चाहिँ रियलाइज गरेँ। त्यस्तै गएर मैले म एउटा कुरा एड गर्न चाहेँ हजुरहरूमा, दुई तिन महिना अगाडि म गाउँ गएको थिएँ, त्यो बेलामा चाहिँ गाडीको साइडमा एकजना यस्तै 70-80 वर्षको आमा साइडमा पढ्नु भएको थियो, मेरो शेर्पा हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि मैले उहाँलाई उहाँले भन्नुभयो कि मलाई, नानी अहिले तिमीहरूलाई चाहिँ एकदमै सजिलो छ, एक दिनमा तिमी घर आएर गाउँ आएर फेरि काठमाडौँ फर्किन सक्छौ, तर पहिला हाम्रो पालामा जस्तो थिएन, तिन चार दिन हामी हिँड्नु पर्थ्यो, जङ्गलमा बास बस्नु पर्थ्यो, घाम पानी केही पनि नभनिकन हामी हिँड्नु पर्थ्यो बाटोमा, काठमाडौँ जानको लागि भनेर ढुङ्गाको भाँडोमा खाना पकाएर खान्थ्यौँ, त्यसरी हिँड्नु पर्थ्यो, तर अहिले एकदमै सजिलो छ। यो सबै बालकृष्ण ढुङ्गेल भन्ने एउटा बाबुले गरेको हो भने, अनि मैले चाहिँ मलाई जान्न मन लाग्यो कि के भन्नुहुँदो रहेछ भनेर, अनि मैले सोधेँ कि को हो को बालकृष्ण ढुङ्गेल, मैले त चिन्दिनँ भनेर भनेपछि उहाँले के भन्नुभयो भने, बालकृष्ण ढुङ्गेलले नै यो बाटोहरू बनाएको हो हामीलाई, ट्र्याक्टरबाट अहिले हामी नुन बोक्नलाई ढाकरमा जानु पर्दैन, हामी नुन चिनी बोक्न ढाकर लगेर जानु पर्दैन, सामानहरू ट्र्याक्टरमा अर्डर गरे, पसलमा अर्डर गरेपछि ट्र्याक्टरले घरमा ल्याइदिन्छ, यो सबै बालकृष्ण ढुङ्गेलले गरेर हो भनेर भन्नुभयो। मैले सम्झेँ कि मेरो ड्याडीले चाहनु भएको भएदेखि त्यहाँ काठमाडौँदेखि मेरो हाम्रो घरसम्म मात्र बाटो लान चाहनुहुन्थ्यो नि त होइन,
किनभने सबै मान्छेले सोच्ने भनेको त आफ्नो लागि हो, तर मेरो ड्याडीले त्यस्तो गर्नु भएन। आफ्नो आफ्नो घरमा बाटो लानको साथसाथै अरू ठाउँमा सबै ठाउँमा ओखलढुङ्गाको सबै ठाउँमा बाटो लगेर ऊ गर्नुभयो। मैले भने त्यो बजुलाई अनि पिक चाहिँ किन नगरेको, किन यस्तो धुलो बाटो पछि बाटो सबै गाडी हलेर यताउता ठोकिन्छ भनेर भन्दा उहाँले चाहिँ के भन्नुभयो भने, नानी जसले चाहिँ समाजको लागि सोच्छ, जसले आफ्नो र आफ्नो परिवार भन्दा पहिला समाज र जनताको लागि सोच्छ, उसैलाई नै नराम्रो मान्छेहरूले हेरेर उसलाई दुःख दिँदोरहेछन्। ऊ बाबुको पनि अहिले नराम्रो दिन आएको छ, तर हाम्रो आशीर्वाद उसँग छ। हाम्रो हामी ऊ नहुँदाखेरि रोएको आँसु पक्कै पनि जसले यस्तो बनाएको उसलाई लाग्नेछ। हाम्रो आशीर्वाद उसँगै छ। यो ओखलढुङ्गाका सबै मान्छेहरू उसलाई कहिले बालकृष्ण ढुङ्गेल आउँछ र यो रोड पिच गरिदिन्छ, कहिले बालकृष्ण ढुङ्गेल आउँछ र त्यहाँ हस्पिटल बनाइदिन्छ, कहिले बालकृष्ण ढुङ्गेल आउँछ र स्कुलमा यो गरिदिन्छ भनेर हामी कुरेर बसेको छौँ भनेर सुन्दा मलाई यति धेरै प्राउड फिल भयो। मेरो ड्याडी त साँच्चैमा रियल हिरो हुँदो रहेछ भने जस्तो मलाई फिल भयो। त्यसपछि मैले ड्याडीलाई आएर सबै कुराहरू भने, उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। अब हजुरहरूलाई त थाहा नै छ, ड्याडी अहिले एकदमै बिरामी हुनुहुन्छ। ड्याडीको हेल्थ कन्डिसन एकदमै नराम्रो छ, सुगर प्रेसर सबै रोगहरूले ऊ गरेको छ, किडनी 25% मात्र काम गर्छ, एउटा किडनी छैन ड्याडीको, त्यो सबै हजुरहरूलाई थाहा नै छ। तर पनि पहिला जे जुन केसमा पहिला जेल जीवन बिताइसक्नु भएको छ, पूर्ण त्यही केसमा फेरि अहिले जेल जीवन बिताउँदै हुनुहुन्छ मेरो ड्याडी। हजुरहरूलाई थाहा नै होला, पहिला ऊ ज त्यो सावित्री श्रेष्ठको लागि भनेर सावित्री श्रेष्ठको भाइको मानव अधिकार खोज्दै हिँड्ने मानव अधिकारवादीहरू अहिले मेरो ड्याडीले फेरि त्यही केसमा जेल जीवन बिताइरहनु भएको छ। हाम्रो मानव अधिकार किन खोज्दैन? बालकृष्ण ढुङ्गेलको परिवारको मानव अधिकार कता गयो भनेर म क्वेसन गर्छु। तर पनि अब यो सबै कुरा हुँदा हुँदै पनि मान्छेहरू पत्रकारहरू कोही पनि साथीहरू भेट्न जानुभएको छ, तर जति ऊ गर्नुपर्ने हो पत्रकारहरू कसैलाई वास्ता छैन मेरो ड्याडीको, कोही पनि जानुभएको छैन। यो सबै पैसाको कारणले होला सायद। अब मेरो ड्याडीले त्यो बेलामा ओखलढुङ्गाको जनता देश जनता नभनिकन पैसा कमाउनतिर लाग्नुभएको भएदेखि अहिले करोडौँपति हुनुहुन्थ्यो होला, सबै पत्रकारहरू जान्थ्यो होला ड्याडीकोमा, सबै मान्छेहरू जान्थे, दाई हजुर भन्दै जान्थ्यो होला। तर मेरो ड्याडी त गरिब हुनुहुन्छ, देश र जनताको बारेमा सोच्नुभयो। जति आफूले गर्न सक्नुहुन्थ्यो सबै देश र जनतामा ऊ गर्नुभयो। आफूले पर्सनलको लागि त केही पनि राख्नु भएन, ब्याङ्क ब्यालेन्स टन्नै भएको भएदेखि जान्थे मान्छेहरू, दाई भन्थे, नमस्कार गर्थे, नभएको राम्रो राम्रो न्युजहरू थाप्थिन्थे होला। तर त्यो पनि त्यो केही पनि गर्दैनन्, मानव अधिकारहरूले पनि गर्दैनन्। देशमा गणतन्त्र त आयो, तर जो मान्छे चाहिँ गणतन्त्र ल्याउँछु भनेर लडेको थियो त्यो मान्छेको गणतन्त्र कता हरायो त अहिले? यो सबै कुरा त छँदैछ, तर पनि मेरो ड्याडी त्यत्रो रोगी हुनुहुन्छ, हजुरहरू भेट्न जानुभयो भने लाग्छ होला हजुरहरूलाई, यत्रो रोगी भएर पनि 25% मुटु काम गरेर पनि यो मान्छे कसरी यस्तो खुसी हुन सक्छ हजुरहरूलाई त्यस्तो लाग्छ होला। तर मेरो ड्याडीको पीडा त भित्रै छ नि त, होइन, देखिँदैन नि, तर पनि मेरो ड्याडी के गर्नुहुन्छ, मनमा मुस्कान ओठमा मुस्कान लिएर बस्नुहुन्छ। जब ड्याडी फर्स्ट टाइम अस्ति जेल पर्नुभयो, मलाई एकदमै नरमाइलो लाग्यो, कसरी भेट्नु के गर्नु, म त रुन्छु होला ड्याडीलाई भेटेर जस्तो लाग्यो मनमा। ड्याडीलाई भेट्न गएँ, परबाट हाँसेर बसिरहनु भएछ, कस्तो मलाई अचम्म लाग्यो कि मेरो ड्याडी धेरै यस्तो बेलामा पनि कसरी हाँस्न सक्नुहुन्छ होला। मेरो ड्याडीहरू गए ड्याडीकोसँग गएपछि मलाई यस्तो, म भर्खरको अहिले यङ मान्छेलाई त टेन्सन भइरहेको थियो भने ड्याडीलाई त कति पीडा छ हेर्नु त, त्यत्रो जनयुद्धको लागि लड्यो, त्यत्रो ऊ गर्यो। जो मान्छे जनयुद्धको लागि लडेर गयो एकजनालाई मात्र सजायो, अरू सबैजना घुमिरहेछ ओपनली, कसैलाई केही पनि छैन। ड्याडीको मनमा पीडाहरू त छ, त्यही पनि हाँसेर बस्नुहुन्छ, हाँसेर ऊ गर्नुहुन्छ। ड्याडीलाई देख्दाखेरि मनमा नयाँ एनर्जी फिल आउँछ मलाई, केही गर्नुपर्छ हामीले, ड्याडीले त हिम्मत हार्नु भएको छैन, हामी किन हिम्मत हार्ने जस्तो फिल आउँछ। जो मान्छेले कोसिस नै गर्दैन त्यो मान्छेले त कहिले सक्सेस पाउँदैन नि। मेरो ड्याडीले जहिले यही भन्नुहुन्छ, कोसिस गर्ने मान्छे एकचोटि असफल हुन्छ। तर मेरो ड्याडी असफल भएको भन्न चाहन्न म, मेरो ड्याडी सफल हुनुहुन्छ। धनी मान्छेहरूले डलरको खेती गर्ने मान्छेहरूले मेरो ड्याडीलाई एक्लै बनाएर गरेको मात्र हो यो। मेरो ड्याडी असफल भएको होइन, मेरो ड्याडी झन् सफल हुनुभएको हो।
यदि उनीहरूलाई मेरो ड्याडी असफल भएको जस्तो फिल भएको भएदेखि उनीहरूले बाहिर छोडिदिन्थे, तर लाग्यो कि मेरो ड्याडी झन् सफल हुँदै हुनुहुन्छ, झन् जनताको मिच मुटुमा जाग्दै हुनुहुन्छ भनेर जब उनीहरूलाई लाग्यो, त्यसपछि उनीहरूले मेरो ड्याडीलाई जेलमा लगेर राख्यो। मलाई त्यो लाग्छ होइन, ड्याडी एकदमै म ड्याडीको छोरी हुनुमा एकदमै प्राउड फिल गर्छु। र हजुरहरू अब यहाँ आफ्नो टाइम लिएर आइदिनु भयो, मलाई त्यस्तो राम्ररी बोल्न त आउँदैन, यस्तो मास्क अगाडि बोल्ने मेरो बानी चाहिँ कि छैन, ड्याडी नभएको कारणले मैले हल्का वर्ड्सहरू राखेँ, यो सबै मेरो आफूलाई चाहिँ फिल गर्छु, मैले त्यही भनेको केही रङ भएमा कुरा मिलाएर बुझिदिनु होला। अनि अन्त्यमा यति भन्दै म दुई शब्द गर्छु, धन्यवाद।